भर्खर हाम्रो महेश सरले चाहिँ जिपिएसको चाहिँ हिजो ओभरभ्यू ओभरअल चाहिँ रिभ्यू इस्यु गर्नुभयो। त्यसमा एउटा चाहिँ के छ भने हिजो लगभग मैले सबै सिकाएँ। त्यसमा अब जिपिएक्स फाइल चाहिँ हामीले गोलरमा कसरी राख्ने भन्ने कुरा मात्रै हामीले जानियो। अब एक्सेलमा चाहिँ कसरी हामीले एक्सट्र्याक्ट गर्ने भन्ने कुरा म अहिले चाहिँ यो डेमो देखाउँदैछु। अब हामीले चाहिँ जिपिएक्स फाइल चाहिँ अनलाइनमा चाहिँ जिपिएक्स टु चाहिँ एक्सेल भनेर पनि त्यो कन्भर्ट गर्न सकिन्छ। हामी यदि हामीसँग चाहिँ त्यो गार्मिन सफ्टवेयर जिपिएसको सफ्टवेयर छ भने त्यहाँबाट पनि हामीले चाहिँ कपी पेस्ट गरेर डाइरेक्ट कपी पेस्ट गर्न सक्छौँ हामीले है। त्यसमा अब म चाहिँ स्क्रिन सेयर गर्छु, हेर्नु होला है। नेट चाहिँ जोडेको छ, लिङ्क पठाउनु लागि चाहिँ इमेलमा हाम्रो यो गार्मिन भन्ने सफ्टवेयर चाहिँ इन्स्टल गरेपछि हाम्रो यो म्याप सोर्स यसको आइकन यस्तो आइकन आउँछ। यसलाई चाहिँ अन गरेपछि हामीले अब यहाँ चाहिँ अब जिपिएस डाटाहरू राख्नु पर्यो। जिपिएसबाट आएको डाटा हामीले जुन हिजो सेभ गऱ्यौँ जिपिएक्स फर्मेटमा, अब त्यसलाई हामीले लगेर देखाउनु पर्यो। कता जिपिएस जोडेको ठाउँ देखाउनु पर्यो। जिपिएस जोड्नु पर्दैन, फाइल सेभ गरिसकेको हिजो केबल कनेक्ट गरेर छ नि। रेकर्ड गर्नु पर्यो। त्यसबाट आउँछ। केबलले कनेक्ट गरेपछि अब हाम्रो डाइरेक्ट चाहिँ अब कम्प्युटरमा डाइरेक्ट पनि हाम्रो चाहिँ डाइरेक्ट कनेक्टेड फोल्डर पनि खोल्छौँ। यदि त्यो खोलेन भने हामीले यो साइडमा गएर गार्मिन इक्लेक्स भनेर जुन भर्जनको चाहिँ हामीले चाहिँ जुन भर्जनको हामीले चाहिँ यो के अरे जिपिएस कनेक्ट गऱ्यौँ त्यही अनुसारको नाम आउँछ। त्यहाँ क्लिक गरेपछि हाम्रो यो फोल्डर आउँछ, त्यो भित्रको गार्मिन भन्ने फोल्डर आउँछ। त्यो भित्र गएर जिपिएक्स भित्र गएर हाम्रो चाहिँ अब यो डाटा जुन हामीले चाहिँ साइटमा लिएको छौँ त्यो अनुसार डेट अनुसार हाम्रो सेभ हुन्छ। त्यसलाई हामीले चाहिँ कपी गरेर यसलाई कपी गर्ने हामीले अनि अब डेस्कटपमा कुनै डेस्कटपमा एउटा फोल्डर बनाउने, यहाँ चाहिँ पेस्ट गर्ने हामीले। यो भनेको हामीले चाहिँ डाटा ट्रान्सफर फ्रम डिभाइस टु कम्प्युटर त्यो भयो है। अब यो फाइललाई हामीले यो फाइल भित्रको चाहिँ हाम्रो डाटा कसरी हेर्ने त? अब यसमा अब यो हाम्रो जिपिएक्स भर्सनमा छ, जिपिएक्स एक्सटेन्सन फाइल छ। अब त्यसको लागि चाहिँ हामीले चाहिँ अनलाइन पनि एक्सेलमा लान सक्छौँ, अथवा चाहिँ हाम्रो चाहिँ जिपिएसकै हाम्रो सफ्टवेयर एउटा हुन्छ गार्मिन। हामीले जुन जिपिएस किन्दाखेरि हाम्रो एउटा सिडी आउँछ, त्यो चाहिँ अब हामीले चाहिँ इन्स्टल गर्नुपर्छ। त्यो सफ्टवेयर म तपाईँहरूलाई सेयर गर्छु इमेलमा, त्यो अनुसार तपाईँले इन्स्टल गर्नुहोस्। अहिले मैले इन्स्ट्रक्सन दिए अनुसार तपाईँले त्यो चलाएर हेर्नुहोस्।
अब जुन यो वेब फाइल भन्ने फोल्डर आयो अब पासवर्ड हालेको मिल्दैन। मिलेन। यता ल। अब यसलाई एक्सेलमा निकाल्छ। अब यो भयो। अब यसलाई चाहिँ अब हामीले चाहिँ यो भित्रको डाटा हामीले डाटा साइडमा डाटा लिएको सेभ भयो। त्यो सेभ भएको चाहिँ यो फाइलको यो जुन डेटको अनुसार चाहिँ हाम्रो सेभ हुने। यो फाइलभित्र हाम्रो चाहिँ डाटा के छ कस्तो हेर्नलाई चाहिँ हामीले अब यसलाई एक्सेलमा पनि हामीले कन्भर्ट गर्न सकिन्छ। एक्सेलमा कन्भर्ट गर्न अनलाइन पनि गर्न सकिन्छ। कुनै अब सफ्टवेयर जिपिएक्स टु चाहिँ एक्सेल कन्भर्टर भने हामीले सफ्टवेयर डाउनलोड गर्न सकिन्छ र अनलाइन पनि गर्न सकिन्छ। यदि हामीसँग सफ्टवेयर नै छ भने यो गार्मिन सफ्टवेयर हाम्रो खोल्ने अनि त्यसमा फाइल गर्ने ओपन गरेपछि अब हाम्रो कुन चाहिँ हो अब हाम्रो देश अघि नै हामीले सेभ गरेको फोल्डरमा खोल्ने। अब कुनै हाम्रो यो त डाटा लियो यसलाई ओपन गरेपछि है यो कुनै फाइल यो गरेपछि हाम्रो डाटा यसरी देखिन्छ हामीले। मिला है तुम्हारा अब यो हाम्रो हामीले लिएको फाइल भने यिनीहरू हो। यो सिम्बल यस्तो सिम्बलहरू हामीले जिपिएस आफैले हामीले चाहिँ यो इन्डिकेट गर्न सकिन्छ। अब यो नेमहरू नम्बरिङहरू अनि त्यसरी पोजिसन एक्स वाई होइन त्यसै अनि यस्तो अल्टिट्युड आउँछ त्यसो अब डेटहरू आउँछ। अब यसलाई हामीले चाहिँ अब एक्सेलमा कन्भर्ट गर्दाखेरि फाइल सेभ एज गरेर हामीले यो टेक्स्टमा सेभ गरेर पनि भयो। अब यो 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 पोइन्टलाई हामीले डाइरेक्ट यहाँ सेभ एज गरेर हाम्रो चाहिँ यो अटोक्याडको भर्सनमा पनि हामीले सेभ गर्न सक्छौँ है। अब अटोक्याडको भर्सनमा मैले सेभ गरेर देखाएँ। अब डिएक्सएफमा सेभ हुन्छ त्यसलाई पनि मैले सेभ गरेँ। अब यो डिग्री मिनट सेकेन्ड गर्ने हो कि यो युटिएम कोअर्डिनेट। हिजो मैले डिग्री मिनट सेकेन्ड चाहिँ युटिएम कोअर्डिनेट भने अब अहिले हामीले जहिले पनि अब युटिएम कोअर्डिनेटमै गर्ने जहिले पनि अब यो जुन अब कन्भर्सन भएको फाइल चाहिँ हामीले कहाँनिर सेभ गरेको त्यो ओपन गरेपछि जुन अब यो हाम्रो वेब यो चाहिँ टेक्स्ट फाइल टेक्स्ट फर्मेटमा भयो। अब यो टेक्स्ट फर्मेटमा हामीले चाहिँ इजी तरिकाले हाम्रो एक्सेलमा खोल्न सकियो। यो जुन यसलाई ड्र्याग गरेर लगे पनि हुन्छ अथवा चाहिँ ओपन विथ गरे पनि हुन्छ। यसलाई ड्र्याग गरेर लगेपछि हाम्रो यो जुन अब डाटा एक्सेलमा आयो नि एक्सेलमा आयो तर यो जुन हाम्रो चाहिँ एक्स र वाई चाहिँ एकै ठाउँमा आएको छ। अब यसलाई चाहिँ कसरी यो त अलिकति एक्सेलको नयाँ फिचर नै हो। यो चाहिँ याद राखिराख्नुहोस् है। अब यो जुन अब एउटै कोलममा तपाईँको चाहिँ यो सबै एकै ठाउँमा छ। अब यसलाई कसरी छुट्याउने त हामीले है। अब यसलाई यो छुट्याउनलाई अब हामीले चाहिँ यहाँ डाटा टेक्स्ट टु कोलम गर्ने। अब कुन कुन कोलम हामीले छुट्याउनु हो त तर त्यो गर्न अघि हामीले चाहिँ हामीलाई जति चाहिन्छ त्यो अनुसार यहाँ चाहिँ कोलम इन्सर्ट गर्नुपर्ने हुन्छ। नभए चाहिँ अर्को चाहिँ उसले चाहिँ ओभरल्याप गरिदिन्छ। यसलाई सेलेक्ट गरेर टेक्स्ट टु कोलम गर्यो फिक्स गरेपछि अब हामीले यो नेक्स्ट गर्ने है। अब हामीले छुट्यो। अब फिनिस गरेपछि उसले आफै छुट्याउँछ। अब हाम्रो अर्को नचाहिने यसलाई फालिदियो है। अब यो हाम्रो यो जुन अब यसलाई चाहिँ अब हाम्रो चाहिँ अटोक्याडमा प्लट गर्नुको लागि चाहिँ मिल्ने गरी हामीले चाहिँ फर्मेट मिलाउनु पर्छ। अब यो सिरियल नम्बर अनि यो पनि हटाइदिने हामीलाई चाहिने एक्स वाई जेड हो। अब यो अहिले जुन यो अल्टिट्युड भनेको इलिभेसन हो। एसएन यो स्टिङ भयो नथिङ भयो इलिभेसन यो अब हामीले चाहिँ यो जुन माथि युटिएम जिपिएस डब्लुजिएस 84 आएको भनेको हिजो जुन हामीले चाहिँ पोजिसन फर्मेटमा चाहिँ सेटिङ गर्यौँ नि त्यसै के हो यो त्यसमा जे सेटिङ गरेर हामीले यहाँ त्यही
त्यही आउँछ यहाँ त्यो अनुसार चाहिँ हामी डाटाहरू आफू उसले जेनेरेट गर्छ है इलिभेसन भयो अनि अर्को यो सबै अब जुन यो यसमा चाहिँ अब हामीले यदि चाहिँ कुनै कुनै पोइन्ट्सको नाम लेखेको भए चाहिँ यो नेम भन्नेमा आउँछ होइन अहिले नेम हामीले नेम राखेनौँ सबै नम्बरिङ मात्र सेभ भएको छ अब यो रिमार्क्स छ फर इक्जाम्पल हामीले चाहिँ यो 25, 27 यसमा पनि भनौँ न एउटा यसमा हामीले तर यसमा नराखे पनि कपीमा लेखेको हुन्छ तेज पोइन्ट भनेको फर इक्जाम्पल इन्टेक अनि अब यो 28 पोइन्ट भनेको चाहिँ जङ्सन है त्यसै गरी अब यो 32 पोइन्ट भने आरबिटी अब यो चाहिँ कसैको घर यो कुनै चौतारा यो हामीले जुन चाहिँ अब जिपिएसमा लेखिराख्दाखेरि हाम्रो चाहिँ अलिक टाइम लाग्ने भएर हामीले सबसे बेस्ट भनेको एउटा रजिस्टर फाइलमा यदि जिपिएस नम्बरमा यो फल्नु डिस्क्रिप्सन लेख्यो भने अब धेरै हाम्रो समय पनि बचत हुन्छ तर डाटा पनि रेकर्ड राम्रो हुन्छ त्यस्तो भयो भने सकेसम्म हामीले जुन अब हाम्रो जुन चौतारा भन्ने जुन इन्डिकेसन गर्छ सकेसम्म यो यसको चाहिँ एक्स वाइ पनि कपीमै रेकर्ड गरेर अझ बेस्ट हुन्छ त्यसै गरी अब यो पनि अब ट्याप भनौँ यो यस्तो अब यो हामीलाई चाहिने अब सर्वेबाट हामीलाई चाहिने डाटा हामीलाई चाहिने र आउने डाटा भनेको के हो हामीलाई जुन डिजाइनको लागि चाहिँ चाहिएको चाहिँ सर्वे टोपोग्राफिक सर्वे भन्ने चाहिँ यही हो तर अब हामी जिपिएस सर्वे मात्रै हो जिपिएस सर्वेमा चाहिँ यो हाम्रो जुन यो इलिभेसन भन्ने छ यो अनुसार चाहिँ हामीले कहिले पनि डिजाइन गर्नु हुन्न हिजो पनि मैले भने हामीले जिपिएस चलाउनु भने जस्तो यो स्टिङ नर्थिङ पोजिसनको लागि हामी आज गएर साइट गएर चाहिँ हामी चाहिँ सबै रेकर्ड गरेर ल्याउँ घर पुगेपछि अथवा अफिस पुगेपछि हामीले जुन प्लट गरेर हेर्छौँ त्यो प्लट गरेको पोइन्टले चाहिँ हामी कहाँनिर घुमेछौँ भने म्यापको रिफरेन्समा हेर्नको लागि चाहिँ हामीले यो जुन यो कोर्डिनेट सिस्टम यो हालेपछि ठ्याक्कै हामी जुन ठाउँमा घुमेको त्यो गुगल अर्थमा ठ्याक्कै देखाउँछ है यो चाहिँ पोजिसनको लागि मात्रै हो यो अब डिजाइन गर्दाखेरि हामीले चाहिँ यो इलिभेसन धेरै महत्त्वपूर्ण र अब एउटा पोइन्ट र अर्को पोइन्टको चाहिँ दूरी कति छ भनेर हामीले चाहिँ निकाल्नु पर्यो भने यो जुन हाम्रो स्टिङ नर्टले पनि यो यसको फर्मुला डिस्टेन्स फर्मुला राखेर चाहिँ हामीले चाहिँ नेट निकाल्नु मिल्छ अब यसलाई हामीले अब यसलाई चाहिँ अब हाम्रो चाहिँ पक्नु है अब योसम्म बुझ्नुभयो भने है तपाईँहरूले चाहिँ अब यो जुन हामीले जिपिएसबाट ल्याएको डाटालाई चाहिँ कन्भर्सन गरेर एक्सेलमा कन्भर्ट गरेर हाम्रो चाहिँ एउटा सर्वेयरले हाम्रो डिजाइनरलाई दिनुपर्ने डाटा यो हो योसम्म फर्मेटमा हामीले बनाएर दिनुपर्छ है बुझेको बुझेन फिडब्याक चाहियो साथीहरू बुझिहाल्छु सर हल्का रिभ्यू गरौँ एकचोटि लेखेर स्टेप बाई स्टेप एउटा स्क्रिनमा देखिन्छ एउटा स्क्रिन म लेखिदिन्छु तपाईँ सफ्टवेयर भएपछि ठिक हुन्थ्यो सफ्टवेयर भए आफै धेरै तरिका भएन हजुर हजुर डम्बरले दानाले कहाँ गयो दामोदर जान्छ त यिनीहरूले बुझ्नुपर्ने हो एकचोटि म स्क्रिनमा लेखिदिन्छु के गर्नु पर्यो भने पिन गर्नु पर्यो है यो पिन गर्नु पर्यो अनि यो पनि पिन गर्नु पर्यो यो पिन गर्छ पिन है म चाहिँ स्क्रिन गर्छु
यसलाई दुईटा साइड बाई साइड देखाउनु पर्छ म बुझ्छु है यसलाई के गर्नु पर्यो भने यहाँ अलिकति मिलेन यो दुईटा एकैचोटि कसरी देखाउनु मलाई त आएको छैन दुईटा स्क्रिन एकचोटि देखाउनु पर्यो आएको छ तपाईँको के छ स्विच टु एक्टिभ स्पिकर छ होइन यो एउटा ल म एउटा एक्टिभ स्पिकर म भने होइन स्विच टु ग्यालेरी भयो कसरी गर्ने है त्यो त आइडिया भएन यसपछि एक्सेल अलाइसन हुँदैन यतापट्टि हाम्रो इमान सरले एक्सेल खोल्नु पर्यो अहिले देखाइरहेको तपाईँ देखाउनुहोस् सेयर गर्नुहोस् एकचोटि है उहाँको आयो होइन त्यसपछि यतापट्टि मेरो हेर्नु सेयर गर्नु हँ? सेयर गर्नु सेयर गरेपछि हुन्छ दुईजना अथवा पर्नुहोस् है म आइडिया लाउँछु यहाँ चाहिँ आयो होइन तपाईँले गर्दा हुन्छ तपाईँले के गर्नु पर्यो भने अब हुन्छ तपाईँले सुरुबाट गर्नु पर्यो तपाईँले स्क्रिनमा तपाईँ देखाउनुहुन्छ होइन म यहाँ रेकर्ड गर्छु अनि त्यसपछि गर्न सकिन्छ साथीहरूलाई मेरो स्क्रिन सेयर गर्न मिल्दैन होइन मेरो स्क्रिन सेयर गर्न चाहिँ मिल्दैन अहिले अब मेरो स्क्रिन गर्नु मेरो त मिलेको छ अहिले होइन दुईजनासम्म स्क्रिन सेयर गर्नु मिल्ने भन्ने भन्नुपर्ने हो है त्यो त आइडिया भएन है त्यो पर्छ चाहिँ म के गर्छु भने जुममा गएर तपाईँको सेयरमा स्क्रिन गर्छु म सेयर कन्टेन्ट You cannot share start screen share while the other participant is sharing. भनेपछि यतापट्टि जुमको आउने भयो उतापट्टि आउने भयो ठिकै छ त्यसो भने यसो गर्नु पर्यो म यहाँबाट रेकर्ड गरिदिन्छु सिस्टम होइन ल सुरु गरौँ त्यसो भने तर यसको मेमोरी खाली हुनुपर्छ यसलाई एकैछिन है मेमोरी खाली हुनुको लागि ओके तपाईँले आफ्नो सुरुवात हाल्छ के सुरुदेखि गर्नुपर्ने हामी स्टेप बाई स्टेप जान्छौँ सुरुबाट गर्नुहुन्छ ओके डे 3 होइन आज
फेरि म यसो चाहिँ सुरुदेखि चाहिँ अब रिभाइज गर्छु। अब हामीले फर्स्टमा अब हाम्रो चाहिँ GPS को डाटा कसरी हाम्रो कम्प्युटरमा सेभ गर्ने भन्ने कुरा फर्स्ट पोइन्ट भनेको फर्स्ट स्टेप भनेको एक्सट्र्याक्ट द GPS data into the desktop. How to extract the GPS data file on the computer, है। सुरुमा हामीले चाहिँ यो GPS त ल्यापटपलाई कनेक्ट गर्नु पर्यो। कनेक्ट गरेपछि हाम्रो माई कम्प्युटरमा गएपछि राइट साइडमा हामीले जुन GPS कनेक्ट गरेको हो त्यो देखिन्छ। त्यसमा अब क्लिक गरेपछि सेम ठ्याक्कै हाम्रो चाहिँ मोबाइलको चाहिँ SD कार्डको चाहिँ जसरी फोटो हाम्रो एक्स्ट्रा गर्न सक्यो त्यही सेमै कुरा हो। हामीले मोबाइल कनेक्ट गरेर पनि डाइरेक्ट हाम्रो मोबाइलको चाहिँ नामहरु देखाउँछ। त्यही जस्तै गार्मिन गरेर क्लिक गरेपछि त्यो जुन सफ्टवेयरमा चाहिँ एउटा ड्राइभ आउँछ। ड्राइभमा क्लिक गरेपछि एउटा गार्मिन भन्ने फोल्डर आउँछ। गार्मिन फोल्डरभित्र पनि गार्मिन फोल्डरभित्र क्लिक गरेपछि यहाँ विभिन्न चाहिँ नामहरु आउँछ। यो यसमध्ये हाम्रो चाहिँ जुन GPS रेकर्ड गरेको चाहिँ डाटाहरु GPX मा हुन्छ। GPX फोल्डर GPX फोल्डरमा भित्र गएपछि हाम्रो जुन यो अब यो जुन वेब पोइन्ट भनेको सबै हाम्रो चाहिँ अहिले हाम्रो जुन चाहिँ सेभ गरेको डाटाहरु यसमा छ। अब यसलाई कपी गरौँ। सेलेक्ट अल गरेर अथवा चाहिँ हामीलाई चाहिने मात्रै चाहिँ सेलेक्ट गरेर पनि हुन्छ। अब अहिले म चाहिँ सबै सेलेक्ट गरिदिन्छु ताकि यो मैले यो सर्भरबाट चाहिँ ल्याएको डाटाहरु भन्ने बुझिन्छ। यसलाई कपी गर्यो अनि हाम्रो चाहिँ डेस्कटपमा कुनै एउटा फोल्डर बनाएर यसमा पेस्ट गर्यौं हामीले। अब यो भनेको हाम्रो चाहिँ GPS मा भएको डाटालाई हामीले चाहिँ एउटा हाम्रो डेस्कटपमा अथवा काम गर्ने कम्प्युटरमा हामीले सेभ गर्यौं। यो भन्ने मतलब अब हामीसँग GPS सर्वे डाटा हामीसँग आइपुग्यो। अब हामीले चाहिँ यसलाई चाहिँ अब डाटा म्यानिपुलेट अथवा चाहिँ यसलाई अब हाम्रो डिजाइनरलाई दिनु पर्यो हामीले। अब यो डाटालाई चाहिँ अब हामीले GPX फाइलमा आयो। यो अब गुगल अर्थमा हेर्न चाहिँ सजिलो भयो। यही फाइललाई चाहिँ लगेर हामीले डाइरेक्ट ओपन गर्न सकिन्छ गुगल अर्थको लागि। अब हामीले चाहिँ अब एक्सेल फाइल दिनु पर्यो भने अब यसलाई यो जुन वेब पोइन्ट GPX फर्मेटलाई चाहिँ हामीले अनलाइन नेटबाट अनलाइन चाहिँ GPX फाइल टु एक्सेल फाइल भनेर पनि हामीले गर्न सकिन्छ। अथवा हामीसँग चाहिँ जुन गार्मिन GPS किन्दाखेरि हाम्रो जुन एउटा सिडी आउँछ त्यो सिडी भनेको सफ्टवेयर GPS को सफ्टवेयर हो। त्यसलाई चाहिँ हामीले चाहिँ कम्प्युटरमा इन्स्टल गर्नु पर्यो। त्यो इन्स्टल गर्दाखेरि यो जुन हाम्रो अर्को सफ्टवेयरहरु इन्स्टल गरे जस्तै हो त्यो त्यति धेरै चाहिँ गाह्रो कुरा होइन। अब त्यो इन्स्टल गर्न साथ हाम्रोमा आउने भनेको म्याप सोर्स भनेर एउटा चाहिँ आइकन आउँछ। म्याप सोर्स भनेर आइकन आउँछ। त्यसलाई ओपन गर्यो इन्स्टल गार्मिन सफ्टवेयर इन्स्टल गार्मिन सफ्टवेयर GPS गार्मिन सफ्टवेयर प्रोवाइडेड बाय द सप्लायर्स। अब यसमा हाम्रो चाहिँ GPS डाटा चाहिँ हामीले यसमा चाहिँ हेर्नु पर्यो। त्यसको हेर्नको लागि चाहिँ फाइल ओपन गरेपछि फाइलमा जाने जुन म्याप सोर्स खोलेपछि एउटा डायलग बक्स आउँछ। उसको सफ्टवेयरको आफ्नो डायलग बक्स आउँछ। त्यसमा चाहिँ हामीले चाहिँ म्याप सोर्स भनेर आउँछ एउटा। हाम्रो अरु अटोक्याड अथवा चाहिँ कुनै सफ्टवेयर चला जस्तै हो यो।
त्यसमा अब हामीले चाहिँ यो जुन सफ्टवेयर मैले जस्ट चाहिँ यो डाटा एक्स्ट्रा गर्नको लागि मात्रै सिकाउँदैछु है। हामीले त्यति भयो पुग्छ अहिलेलाई। अनि यो फाइल ओपन गर्ने, ओपन गरेर अब जुन हामीले चाहिँ जुन फोल्डरमा सेभ गरेको डेस्कटपमा त्यो फोल्डरमा गएर अब हामीलाई हाम्रो सर्वे डाटा एउटा सेलेक्ट गर्नु पर्यो, जीपीएस डाटा। अनि ओपन यो जहिले पनि जीपीएक्स फर्मेटमा हुन्छ है। जीपीएक्स फर्मेटमा पनि उसले खोल्छ नि यसमा। यसले अन गरेपछि यहाँ सबै हाम्रो सर्वे डाटा ठ्याक्कै आउँछ। सर्वे डाटा आउने बित्तिकै अब यो हाम्रो अब यसलाई चाहिँ अब हामीले कसरी चाहिँ एक्सेलमा लाने भन्ने कुरा चाहिँ पहिला फाइल गर्यो, सेभ एज गर्ने। फाइल सेभ एज गरेपछि सेभ एज गरेपछि फाइल नेम त्यही हुन्छ हाम्रो चाहिँ। सेभ एज टाइप, फाइल टाइप चाहिँ हामीले जहिले पनि टेक्स्टको फर्मेटमा लाने हो। टीएक्सटी फर्मेटमा अब सेभ गर्ने। सेभ गरेपछि हाम्रो फोल्डरमा सेभ गर्नु छ, सेभ हुन्छ। अब यो जुन पोइन्टहरु हामीले चाहिँ अटोक्याडमा पनि हेर्न सकिन्छ हामीले। अब त्यसको हेर्नको लागि हामी यताबाट डाइरेक्ट नै हाम्रो अटोक्याड फाइल पनि सेभ गर्न दिन्छ। यसलाई फाइल गर्ने, सेभ एज गरेपछि जुन अघिको सेभ एज टाइप भन्नेमा यो जुन अघि टेक्स्ट गरे त्यसको साथ हामी डीएक्सएफ, यो डीएक्सएफ भनेको पनि हाम्रो अटोक्याडको चाहिँ एउटा चाहिँ अटोक्याडको एउटा एक्सटेन्सन फाइल हो यो। पछि यो पनि अब हामीले सेभ गर्ने। अब तपाईलाई आफ्नै हिसाबमा नाम राख्नु पर्छ भने यहाँ फाइल नेम चेन्ज गर्नु पर्यो, नभए त्यही नाम राखेर हामीले सेभ गर्ने। अनि सेभ एक्सटेन्सन सेभ एज डीएक्सएफ डट डीएक्सएफ। सेभ गरेपछि एउटा डीएक्सएफ एक्सपोर्ट कस्टमाइजेसन भन्छन्। यसमा अब डिग्री मिनट सेकेन्डमा तपाईँ हाम्रो राख्ने कि युटिएम कोअर्डिनेटमा राख्ने भन्ने हामीले जहिले पनि युटिएम कोअर्डिनेटमा गर्ने हो। डीएक्सएफ एक्सपोर्ट कस्टमाइजेसन डायलग बक्स आउँछ। डायलग बक्समा हामीले चाहिँ डकुमेन्ट एक्सटेन्ड भनेको यो डिग्री मिनट सेकेन्डमा गर्ने हो कि युटिएम कोअर्डिनेटमा राख्ने भन्ने छ। हामीले जहिले पनि अब युटिएम कोअर्डिनेटमा राख्दा सबसे बेस्ट हुन्छ हाम्रो। यसलाई चाहिँ हामीले अब अरू के नगर्ने, हामीले चाहिँ ओके गरिदिने। यो गरेपछि अब ओके गरेपछि हाम्रो अटोक्याड भर्सनको फाइल पनि सेभ भयो। अब यो सेभ गरेपछि हामीले अब यसलाई हामीले डाइरेक्ट चाहिँ यसरी राइट क्लिक गरेर सेलेक्ट अल, अथवा यसलाई चाहिँ यो सेलेक्ट अल गरेर यसलाई कपी गरेर हामीले एक्सेलमा लान पनि सकिन्छ। एउटा एक्सेल फाइल खोलेर यसलाई सेलेक्ट अल गरेर पनि हामी लान सकिन्छ, त्यो पनि गर्न सकिन्छ। अब धेरै फाइल हुँदाखेरि अलिक गाह्रो त्यो भयो भने, धेरै फाइल भयो भने डाइरेक्टली अलिक टेक्स्ट फाइलमा गयो भने सजिलै हुन्छ। अब यो त अब थोरै डाटाहरू छ, धेरै डाटा भएको केसमा हामीले चाहिँ सेभ एज गरी एउटा टेक्स्ट फाइल गर्यो। अब यो त्यो टेक्स्ट अब त्यो पछि अब हामीले चाहिँ अघि नै जुन ठाउँ जुन फोल्डरमा हामीले सेलेक्ट गरेको हो सेभ गरेको त्यो फोल्डर खोल्नु पर्यो हामीले। फोल्डरमा अब टेक्स्ट फाइललाई चाहिँ हाम्रो एक्सेलमा
एक्सेलमा ड्र्याग गरेर ल्याउन सक्यो ड्र्याग गरेर त्यो भयो अब यो हाम्रो चाहिँ GPX को डाटा हाम्रो एक्सेल फाइलमा कन्भर्ट भयो अब यसलाई हामीले चाहिँ सर्वेको लागि सर्वे गरेपछि डिजाइनरलाई दिँदाखेरि कुन फर्मेटमा दिने त हामीले जहिले पनि XYZ अनि रिमार्क्स भनेको चाहिँ त्यो पोइन्टको चाहिँ फिचर्सको डिस्क्रिप्सन है अब यो हामीले चाहिँ यसलाई चाहिँ मोडिफाई गर्यो डिजाइनरलाई दिनलाई चाहिँ मोडिफाई गर्यो यो सबै दिने गरेपछि अब यहाँ हेर्नुहोस् हाम्रो X तो यो टाइप पनि दिने गर्यो XYZ अब यहाँ चाहिँ X र Y चाहिँ सँगै छ अब यसको लागि चाहिँ हामीले चाहिँ अब यो छुट्टै कोलम छुटाउनलाई चाहिँ हामीलाई चाहिने अनुसार कोलम इन्सर्ट गर्ने कोलम इन्सर्ट गरेपछि जुन यो X र Y पोजिसन जुन बी कोलम छ त्यो X र Y एकै ठाउँमा आछ अब यसलाई चाहिँ छुटाउनलाई चाहिँ हामीले के गर्नु पर्यो भने एक्सेलमा जुन यो डाटा भन्ने छ how to forward the survey data to the designer. अब हामीले चाहिँ अब यो जुन यो फर्मेट भनेको हामीले जस्ट चाहिँ जीपीएक्स डाटालाई चाहिँ हाम्रो एक्सेलमा हाल्यौं तर अब हामीले चाहिँ डिजाइनरलाई चाहिँ कुन फर्मेटमा दिने त भन्ने कुरा अब हामीले जहिले पनि सिरियल नम्बर एउटा हुन्छ X Y Z अनि रिमार्क्स भनेको हरेक पोइन्टको चाहिँ डिस्क्रिप्सन अब यसै गरेर अब जुन अब त्यो बनाउनलाई अब अहिले हाम्रो जुन जीपीएक्स कन्भर्सन गर्दाखेरि इलिभेसन अलग कोलममा छ पोजिसन भनेपछि X Y उसको डिरेक्सन हैन एकै ठाउँमा अब यसलाई हामीलाई चाहिने X Y नेम XYZ नेम अथवा नम्बर स्टिङ नथिङ elevation and remarks हैन रिमार्क्स भनेको चाहिँ हाम्रो चाहिँ जुन नेम नम्बरको चाहिँ डिस्क्रिप्सन है अब यस्तो चाहिँ अब यो भयो अब हाम्रो जुन चाहिँ X Y एकै ठाउँमा छ अब यसलाई चाहिँ हामीलाई चाहिने अनुसार चाहिँ छुट्याउनलाई जहिले पनि टेक्स्ट टु कोलम जहिले पनि गर्ने टेक्स्ट टु कोलम गरेपछि फिक्स डेलिमिटेड गर्ने अथवा चाहिँ डेलिमिटेड गरेपछि हामीले चाहिँ फिक्स डेलिमिटेड गरेर नेक्स्ट गर्ने अनि उसले आफै चाहिँ सफ्टवेयरले आफैले चाहिँ त्यो कोलम छुटाइदिन्छ त्यसलाई फिनिश गर्ने त्यो किन गर्ने त्यो किन गर्ने टेक्स्ट टु कलम बिकज हामीलाई चाहिने XYZ हो तर XY चाहिँ हाम्रो चाहिँ जीपीएस को फर्मेटले एउटै कोलममा दिएछ कि एउटै कोलममा दियो त्यही भएर हामीले छुटाउनु पर्छ जेड पनि हो XY मात्रै हो XY मात्र पोजिसन भन्ने हुन्छ कि नाम चाहिँ पोजिसन भनिन्छ convert into text so column to text to column going to separate अब यो बिट convert अब हामीले यो पछि अब हामी जुन यो सिरियल नम्बर स्ट्रिङ नथिङ एलिभेसन दिने भन्यो नि यो एलिभेसन भनेको हाम्रो चाहिँ यो जीपीएस बाट आएको हो यो हामीले चाहिँ दिन मिलेनन् अब हामीले जुन मेसिन लगाएर जुन युज गरेको एलिभेसनलाई चाहिँ यो जुन हरेक यो पोइन्टको चाहिँ एलिभेसन जुन सर्वे डाटाबाट आएको मेसिन चलाएर आएको डाटा यहाँ हालेर हामीले दिनु पर्यो यो एलिभेसन भनेको जस्ट चाहिँ यो X Y को चाहिँ एउटा चाहिँ यो फल्न एरियाको चाहिँ यति रेन्जमा छ है भन्नेलाई मात्रै हो कि यो
हामीले एक्ज्याक्ट डिजाइनको लागि चाहिँ यो युज गर्नु हुँदैन। यसमा चाहिँ अब यम पनि हामीले यो यम भनेको हटाइदिने कि यो यम भन्ने हटाउनलाई चाहिँ रिप्लेस गरेपछि यहाँ यम भन्ने रिप्लेस गरेपछि आफै हट्छ है। अब रिमार्क्समा फर इक्जाम्पल चाहिँ अब सर्वे गरेर डाटा ल्याएको चिजमा जस्तो यो चोइस भनेको चिज चाहिँ हामीले अब जुन हामीले रेकर्ड फाइल रजिस्टर फाइल पनि बोक्नुपर्छ सर्वेको टाइममा। त्यो टाइममा हामीले चाहिँ अब यो क्याच भनेको पोइन्ट के हो त? अब हामीले चाहिँ जिपिएसमा पनि लेख्न सकिन्छ। जिपिएसमा लेख्दाखेरि टाइम पनि लाग्छ। त्यो धेरै चाहिँ हाम्रो मोबाइल टाइप गरेर जस्तै त्योभन्दा अलिकति गाह्रो हुन्छ त्यसमा। त्यही भएर जहिले पनि एउटा रेकर्ड फाइलमा चाहिँ अथवा चाहिँ रजिस्टर फाइलमा चाहिँ लेख्ने गर्नुपर्छ यो क्याच भनेको पोइन्ट इन्टेक है। इन्टेक त्यसै गरी चाहिँ अब 26 पोइन्ट भनेको चाहिँ हाम्रो कलेक्सन च्याम्बर बस्ने ठाउँ होइन। त्यसै गरी अर्को खोल्सी आउँछ फर इक्जाम्पल यो सबै चाहिँ हामीले चाहिँ स्केचमा लेखे अनुसार नै यसमा हाल्ने हो। यो इलिभेसन चेन्ज गर्नुपर्छ हामीले एज पर इलिभेसन सुड बी चेन्ज एज पर सर्वे बाई द सर्वे इक्विपमेन्ट है त्यो हुनुपर्छ। अब त्यसमा अब हामी जुन रफ स्केचमा अथवा चाहिँ रजिस्टर फाइलमा लेखे अनुसार कुन कुन यो जिपिएस पोइन्ट लिएको ठाउँहरूको चाहिँ डिस्क्रिप्सन यसमा खोल्सी आयो एउटा चाहिँ चौतारा एउटा चाहिँ ट्याब झरना हाउस हैन। अब यस्तो हामीले लेखेपछि अब एक्ज्याक्ट अब हामीले यो जुन इलिभेसन चाहिँ हामीले चेन्ज गरिदिनुपर्छ है। यो जुन एक्स्ट्रा स्टिङ जस्ट हामीले चाहिँ यो पोजिसन सर्वे डिजाइनरले यो एक्स्ट्रा वाइ जिपिएसको डाटा अनुसार प्लानिङको लागि हाम्रो नक्सामा हालेर उसले प्लानिङ गर्छन्। डिजाइन गर्दाखेरि त्यही सोही चाहिँ पोजिसनको इलिभेसन चाहिँ सर्वेबाट चाहिँ इक्विपमेन्ट युज गरेर सर्वे मेसिन टोटल स्टेसन अथवा चाहिँ लेभल मेसिन अथवा एभ्री लेभलले युज गरेर सर्वे गरेको डाटालाई चाहिँ हामीले यो एलिभेसन चेन्ज गर्नुपर्छ। यो अनुसार अब यो भयो यो हाम्रो एक्सेलमा अब डाटा तयारी भयो। अब अर्को अघि नै हामीले चाहिँ जुन यो म्याप सोर्सबाट हामीले चाहिँ क्याड फाइलमा पनि त्यो पोइन्ट कन्भर्ट गऱ्यौँ हामीले। त्यो क्याड फाइलमा अब हेर्नलाई चाहिँ हामीले के गर्नु पर्यो भने त्यही हाम्रो चाहिँ जुन डेस्टिनेसन फोल्डरमा गएर त्यही डेस्टिनेसन फोल्डरमा गएर यो जुन हाम्रो चाहिँ डिएक्सएफ फर्मेटमा अटोक्याड ड्रइङलाई चाहिँ क्लिक गरेपछि हाम्रो अटोक्याडमा खोल्छ। यो मैले यो कन्भर्ट किन गरिदिनु खोजेँ भन्यो हामीले अघि नै जुन सर्वे डाटालाई चाहिँ फेरि चाहिँ त्यो एसडब्ल्युडिपिएम युज गरेर चाहिँ प्लग गर्न नपरोस् भनेर मैले यसमा कन्भर्सन गरिदिएँ कि डबल काम भयो एउटै काममा भयो। तर यसमा चाहिँ पोइन्टहरू आयो होइन उसले चाहिँ जिपिएस नम्बरहरू दिन्छ। यसले चाहिँ एउटा आइकन अनि चाहिँ एउटा जिपिएस नम्बर दिन्छ उसले। अब यो अनुसार अब यही अनुसार हामीले चाहिँ यहाँ चाहिँ पाइपलाइनहरू बनाउनु पर्ने हुन्छ। यो अब अटोक्याडमा डाइरेक्ट आयो जुन हामीले त्यहाँ चाहिँ अघि नैको जुन एक्सेलमा बनाएको सफ्टवेयरले डाइरेक्ट अब फेरि एसडब्ल्युडिपिएमले चाहिँ कन्भर्सन गर्नु परेन। यो अब जिपिएसको डिफरेन्स अनुसार हामीले चाहिँ यहाँ चाहिँ अब जुन डिजाइनरलाई सजिलो हुन गरी एउटा लेआउट प्लान बनाएर दिनु पर्यो अथवा चाहिँ यहाँ डिस्क्रिप्सनहरू मात्र लेखिदिए पुग्यो। डिजाइनरले आफैले चाहिँ अब त्यो अनुसार चाहिँ तपाईँको स्केच अनुसार फिल्डको स्केच अनुसार उहाँले प्लानिङ गर्नुहुन्छ। यसलाई चाहिँ हाम्रो यसको डिस्क्रिप्सन अनुसार अब बल अर्थमा हेरेर एउटा यसरी लाने भनेर प्लानिङ गर्नुहुन्छ। एसडब्ल्युडिपिएम ब्राकेटमा कन्भर्ट एक्सेल डाटा इन्टु अटोक्याड डिएक्सएफ फाइल डाइरेक्ट ओपन गरेर अघि नै म्याप सोर्सबाट हामीले चाहिँ डाइरेक्टली चाहिँ यदि हामीले गार्मेन्टको सफ्टवेयर युज गर्नु यो फाइदा छ कि पछि फेरि डिटिएम युज गरेर हामीले प्लग गरेर राख्नु परेन। त्यो आयो अब यसमा चाहिँ अब हाम्रो त्यो डिस्क्रिप्सन अनुसार ठ्याक्कै चाहिँ एउटा फल्लो पाइपको चाहिँ यो नाम हो भने सबै लेखेर डिजाइनरलाई दिनु पर्छ। यो खोलेको त्यसमा चाहिँ अब डिस्क्रिप्सन आउँछ हाम्रो हरेक जिपिएस पोइन्टहरू यहाँ अब स्टिङर थियो भनेर अनि यसको दिमाग चाहिँ आएन। अब हाम्रो दिमाग भनेको चाहिँ अहिले मैले चाहिँ अब एक्सेलमा हामीले चाहिँ डाटा इन्ट्री गऱ्यौँ नि
त्यो सबै जिपिएक्स फाइल रेफरेन्स मानेर अनि अर्को हामी सर्वेमा जुन लेभल बेसिस युज गरेको अथवा एडमिन युज गरेको जुन पोइन्टहरू छ नि त्यो त फेरि जाँदै इन्ट्री गर्नुपर्छ नि त है त्यो अनुसार जस्तो यो इलिभेसन त्यो कोअर्डिनेट त पोजिसनको लागि मात्रै हो एक्जेक्ट डिजाइनको लागि इलिभेसन चाहिन्छ त्यो भएर अब यो भयो होइन Pause. Stop sharing the screen. So अघि हामीले टिपेका कुराहरूलाई अब यसरी ट्याक्क टिपेको छ होइन यी कुराहरू चाहिँ त्यो जुन प्रेजेन्टेसन भइरहेको थियो त्यसको सँगसँगै आइरहन्छ त्यही भएर अलिकति अब स्पिड मिलेन भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ बेसिकली सो वाट वी डिड बिफोर वी मुभ अन टु नेक्स्ट स्टेप वी प्लग्ड इन जिपिएस इन्टु कम्प्युटर हैन त्यसपछि ट्र्याक्स फोल्डर हेरौँ क्लिक अन गार्मेन्ट अनि हामी भित्र गएर फोल्डरभित्र गएर जिपिएक्स फोल्डर हेरौँ त्यहाँभित्र गएर निदा पोइन्टवाला फोल्डरहरू त्यसलाई कपी पेस्ट गरेर कम्प्युटरमा हाल्यो त्यहाँ आयो त्यसपछि डाटा चाहिँ त्यो कम्प्युटरमा ट्रान्सफर भयो फेरि कपी पेस्ट गरेर नयाँ फोल्डर बनाएर हालिसकेपछि त्यसपछि त्यो फाइलहरू चाहिँ डाइरेक्ट गुगल अर्थमा पनि खोल्न मिल्छ नेक्स्ट त्यसलाई गार्मेन्ट सफ्टवेयरबाट निकाल्न पनि मिल्छ र त्यो म्याप सोर्समा गएर त्यो फाइलबाट ओपन गर्ने हो त्यसपछि कहाँ गर्ने भन्दाखेरि म्याप सोर्सभित्र जाने फाइल जाने जहाँ सर्भर डाटा छ त्यो खोल्ने त्यो चाहिँ कपी पेस्ट गरिसकेपछि खोल्ने या कपी पेस्ट कपी गरेपछि खोल्ने भयो त्यसपछि त्यो खोलेपछि जुन निलो निलो फ्ल्याग भएको त्यो अप्सन्सहरू हुन्छ तिनीहरूलाई सेभ एज गरेर टेक्स्ट फर्मेटमा जाने र त्यसलाई एकआर्टमा पनि सेभ गर्न मिल्छ त्यो सेभ गर्दाखेरि युटिएममा सेभ गर्ने होइन त्यो यहाँ कतै छुटेको र युटिएम लेख्नु यो ब्लू पछि हो युट्युबमा सेभ गरेको त्यो नगर्ने उसको क्याट फाइल गर्दाखेरि ओके त्यसपछि अब के एकआर्ट फर्मेटमा सेभ गर्दाखेरि क्याट फाइलमा होइन सिमिलरली गो टु क्याट फाइल सेभ एज डट टेक्स्ट फर्मेट त्यसपछि इनसाइड दी एक्सपोर्ट कस्टमाइजेसन त्यो विन्डोभित्र चाहिँ युटिएम अप्सन चुज गर्ने ओके गरेपछि एकआर्ट भर्सन सेभ भयो होइन इन अदर टर्म्स यसलाई कन्ट्रोल ए सिबी गरेर एक्सेलमा गर्दा पनि आउँछ त्यो कुरा आउँछ त्यो गरेपछि एक्सेलमा खुल्यो अथवा सिम्पली ट्राई गर्ने भयो त्यसपछि त्यो सर्वे डेटालाई जुन डिजाइनरलाई दिनुभन्दा अगाडि मोडिफाई गरेर दिनु पर्यो मोडिफाई गर्न त्यो सबै चिज यसरी बेसिकली चारवटा एउटा कलम बनाएर दिँदाखेरि पुग्छ त्यो गर्दाखेरि पोजिसनिङ एक्सवाई चाहिँ एउटैमा आउने भएको कारणले यसलाई छुट्टा छुट्टा निकाल्नको लागि therefore we should convert text to column हैन त्यसको लागि चाहिँ सेपरेट एक्सवाई त्यो चाहिँ सेपरेट हुन्छ आफै र त्यसमा चाहिँ इलिभेसन चाहिँ इग्नोर गर्ने त्यो चाहिँ फ्रम फिल्ड सर्वेबाट मिलेबल एउटा लाइन अफ प्रोपोजिसनबाट आएको कारणले त्यहाँ राख्ने रिमार्क्समा आफ्नो कुराहरू लेख्ने स्केचमा जे टिपिएको त्यो अनुसारको कुरा लेख्ने इलिभेसन चाहिँ त्यो अनुसारले चेन्ज गर्ने र जिपिएस डाटा चाहिँ एक्सवाईलाई मात्र युज गर्ने एलिभेसनलाई युज गर्ने र क्याट फाइलमा गएर पनि हेर्ने भने अहिलेको फाइललाई क्याट फाइलमा हेर्ने त्यो डेस्टिनेसन जहाँ फाइल छ त्यो फर्मेट खोज्ने क्याट फाइल खोल्ने त्यो खोलेपछि हेर्दाखेरि त्यहाँ चाहिँ त्यो आइकन देखिन्छ जिपिएस नम्बर पनि देखिन्छ र यो गर्दाखेरि फाइदा के भयो भने यो एसडब्ल्युटिटिएम सफ्टवेयर लगाएर कन्भर्ट गरिरहनु पर्ने त्यो झन्झट पनि हट्यो र गार्मेन्ट सफ्टवेयर युज गर्दाखेरिको फाइदा त्यही होइन सो द्याट्स अ ऱ्याप अप साथीहरु कतिको बुझ्नुभयो बुझिया सर है
क्लियर छ नि होइन जुन एउटा जुन रणभुल्लोमा परिरहेको थियो युट्युब भिडियो खोज्दै खोज्दै होइन हैरान भएको थियो जुन त्यो सायद अब नहोला होइन र त्यसपछि सफ्टवेयरमा सेयर गर्छु हामी सेयर गरौँला त्यो सेयर गर्न मिल्छ हुन्छ मैले गरेको कुराहरू आएका छन् अनि करिब 20 मिनट यो भिडियो प्रेजेन्टेसन गरे हैन यी कुराहरू तपाईले प्रेजेन्टेसन गर्नुभयो है यो तपाईले काम गरिरहनु भएको छ भने यतापट्टि एक कुरा आइरहेको छ है यो गर्दाखेरि अब सरी यतापट्टि हामी काम गरे यतापट्टि हामीले देखायौँ स्टेप्स के थियो है त्यो गर्दै क्लासमा सायद उहाँहरूले बुझ्न सजिलो हुन्छ कि भन्ने हिसाबले मैले गरेँ है हामी जीपीएस मा गरेको एलिभेसन चाहिँ त्यो एक्ज्याक्ट भनेर नलको किनभने हाम्रो ग्राउन्ड एलिभेसन चाहिने हो हामीले यो माथि उचालेपछि छ नि हाम्रो यो जीपीएस मा चाहिँ एक्युरेसी 3+ उच्च तर हामीले चाहिँ त्यहाँ गरेर साइडमा जाँदाखेरि जीपीएस पोजिसनको लागि त्यो पोजिसन पनि यताउति हुन्छ हामीले सेटलाइट चाहिँ जति हाम्रो चाहिँ यो प्लस माइनस चिनासम्म छ नि दादा लिने गरौँ मेबी यो अब हामीले जुन पोइन्ट लिएछौँ नि त्यो भाग्न सक्छ त्यो छ कि इलिभेसन हामीले हातमा लिने भयो हातमा यो ह्यान्ड नामै ह्यान्ड जीपीएस छ लिएपछि हामी यो इलिभेसन दिन्छ के हो अब डिजिपिएस भनेको के छ भने उसले चाहिँ ठ्याक्कै एउटा चाहिँ प्रोटेक्सन सेट गरेर उसको भित्रै चाहिँ ठ्याक्कै चाहिँ जुन ग्राउन्ड इलिभेसन आफैले नापेर उसले ठ्याक्कै सेट गरिदिन्छ कि डिजिपिएसले चाहिँ त्यहाँ प्रोटेक्सन ठ्याक्क राखेपछि उसले आफै त्यो ग्राउन्ड इलिभेसन उसले उसको लेन्थ चाहिँ के अरे यो हाइट चाहिँ के हामीलाई स्टेसन हाइट भन्छ के भन्छ होइन त्यो हाइटलाई चाहिँ उसले चाहिँ हामीले कुनै हामीले उ गर्नुपर्छ होइन इन्ट्री गर्नुपर्छ कुनै उसले अटोमेटिक गरेर आफैले क्यालकुलेसन गरिदिन्छ हामीले त यसमा त अब हाम्रो हात कति छ जमिनबाट त्यो चाहिँ हामीले क्यालकुलेसन गर्दैनौँ त्यही भएर हामीले यो जस्ट पोजिसनको लागि पहिला यो जिपिएस पनि थिएन अल्टिमिटर युज गरेर चाहिँ जुन इलिभेसन लिँदै जान्छ होइन अल्टिमिटरमा पनि आफै सेटिङ छ त्यहाँ यसको इलिभेसन त अल्टिमिटरको अलि धेरै राम्रो पहिलेको त्यही चलन थियो हाम्रो अथवा चाहिँ एभेन्यू लेभल हेऱ्यो होइन त्यो अनुसार चाहिँ एङ्गल टिप्दै गयो अनि पछि चाहिँ अब तर हाम्रो म्यापिङको लागि त्यति बेला खासै युज भएन क्या त्यति बेला एभेन्यू लेभल लियो सेम त्यो डिस्टेन्समा भन्यो अनि इम्प्लिमेन्टेसनको टाइममा चाहिँ गयो त्यहाँदेखि भनेर सर्वेमा हिँडेको साथीहरूले चाहिँ थाहा हुने भयो यदि अब हामी फर इक्जाम्पल सर्वे नभएको हामी 3 जना 4 जना गयो भने हामीलाई थाहा हुँदैन अब आजभोलि अब एडभान्स टेक्नोलोजी एडभान्स भएर आयो त्यो भन्छ जिपिएस भएपछि हामीले गोल अल्फा राखेपछि यो हुन्छ पोइन्ट हालेपछि यो हामीले यो जुन पोइन्ट फिचर्स चाहिँ मैले सिकाल्छु बनाएँ नि त्यो हाम्रो मोबाइल त्यसलाई चाहिँ मोबाइलमा गोल अफ सफ्टवेयर अथवा चाहिँ म्याप्स डट्मी भन्ने कुनै अब गुगल ड्राइभ नै भनौँ न गुगल के अरे म्याप भनौँ न त्यसमा पनि हालेर सायद जाँदाखेरि त्यो जिपिएस अन गरेर हामी हिँड्न सक्छौँ ट्र्याकिङ यदि अब त्यो लाइन छैन भने अब तपाईँको जिपिएस कोर्डिनेट चाहिँ याद हुनु पर्यो फर इक्जाम्पल इन्टेक भनौँ हामी इन्टेकतिर जान्छ इन्टेकको चाहिँ जिपिएस पोइन्ट थाहा छ भने इन्टेकको जिपिएस पोइन्ट यसमा हाल्ने अनि त्यो पोइन्ट खोज्दै जाने अनि उसले ठ्याक्कै देखाउँछ यदि मिटर बाइक छ ठ्याक्कै देखाउँछ कि यो चाहिँ अब भनौँ न अब यही कोठामा ठ्याक्कै चाहिँ हाम्रो चाहिँ यहाँ एउटा चाहिँ चिन्ह राखेको छ कि त्यसको हाम्रो चाहिँ सबै एक्सवाई थाहा छ कहाँनिर हो त्यो गरेर यहीँ बसेर त्यो ठ्याक्कै डाटा हालेपछि ठ्याक्कै 2 मिटर यता होइन यदि 0.5 मिटर यता भने ठ्याक्कै त्यहाँ ल्याएपछि ठ्याक्कै उसले ठ्याक्कै आइडेन्टिफाई गर्छ त्यो फिचर्स पनि छ कि यसमा जिपिएसमा चाहिँ त्यो एउटा फिचर्स छ कि हाम्रो मोबाइलमा पनि सक्छौँ हामीले जस्तो गुगलमा पनि हामीले चाहिँ भनौँ न कोर्डिनेट राखेर कुन ठाउँ हुने अब अस्ति मैले जुन सर्च गरेर देखाएँ त्यो ठाउँको नाम सर्च गरेँ हामीले यदि एक्ज्याक्ट पोजिसन चाहिँ सेलेक्ट गर्ने हो भने हामीलाई 2 मिनट एक्स वाइ लङ्चुज ल्याटिट्युड चाहियो कि उसले हामीले त्यो हालेर ठ्याक्कै सर गरेर उसले त्यहाँ देखाउँछ कि त्यो एउटा फिचर्स छ अब यो जिपिएसको लगभग जिपिएसको पनि अब क्लोजै गरिदिउँ होइन अब अरू केही छ भने सोध्नुहोस् होइन पछि अब त्यस्तै समस्या फेरि त कन्फ्युज भयो भने पछि मेल गरेर सोधे पनि हुन्छ म त्यसको रेस्पोन्स दिन्छु